नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र आजको भिडियोमा मैले चर्चा गर्दैछु, जिम्बाब्वेमा नेपालले खराब प्रदर्शन गर्यो र सर्ट बलमा धेरै जसो ब्याट्सम्यानहरू आउट भए। नेपाली ब्याटरहरूले सर्ट बल विरुद्ध किन सङ्घर्ष गर्दैछन् त? के कमजोरी रहेको छ? अब के एसिया कपमा पनि यस्तै खालको प्रदर्शन लिएर नेपाल क्रिकेट टिम जानेछ या यसलाई फेरि सुधार गर्नेछ? र नेपाल क्रिकेट टिमले मुख्यतया सर्ट बल खेल्न नसक्नुको मुख्य कारण के हो र यसमा नेपाली ब्याटरहरूले कसरी काम गर्न सक्छन् भन्ने विषयमा पनि आजको भिडियोमा चर्चा रहनेछ। र विशेष गरेर नेपाली ब्याटरहरूले सर्ट बल खेल्न नसक्नुको मुख्य कारणहरू यस भिडियोमा मैले चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। नेपाल जिम्बाब्वेमा जारी आइसिसी विश्वकप चरणमा 4-3 खेलमा हारका साथ समूह चरणबाटै बाहिरियो। आफूभन्दा माथिल्लो स्तरका टोली विरुद्ध खेल्ने अवसर पाएको नेपालका लागि यो यात्रामा यादगार क्षण पनि रहे। तर समग्रमा ठुला टोलीहरू विरुद्ध कमजोर पक्ष उदाङ्गो भएकै कारण पछि परेको नेपाली टोलीले सर्ट बल विरुद्ध भने निकै नै सङ्घर्ष गर्न पर्यो। समूह चरणमा नेपालले अमेरिकालाई 6 हराउँदा जिम्बाब्वेसँग 8 पराजित भएको थियो। वेस्टइन्डिजसँग 101 रनले पराजित हुँदा नेदरल्यान्डसँग 7 पराजित हुँदै समूह चरणबाटै नेपाल क्रिकेट टिम बाहिरिएको छ। नेपालले जिम्बाब्वे विरुद्ध पहिलो खेलमै 290 रन बनाउँदै शानदार सुरुवात गरेको थियो, जसमा कुशल बोर्तेल र आसिफ शेखले 171 रनको शानदार शतकीय साझेदारी गरेका थिए। त्यो खेलमा बाहेक नेपालले अन्य खेलमा राम्रो प्रदर्शन भने गर्न सकेन। अझ नेपाल पछिल्ला दुई खेलमा त हार्नुको मुख्य कारण नै सर्ट बाउन्सर बल विरुद्ध सङ्घर्ष गर्नु थियो, अथवा यो भनौँ सर्ट बल विरुद्ध राम्रो खेल्न नसक्नु थियो। वेस्टइन्डिज र नेदरल्यान्ड्स दुवै विरुद्ध नेपालको हारको मुख्य कारण नै सर्ट बलमा विकेट गुमाउनु पुग्यो। कुनै पनि नेपाली ब्याटरहरूले सर्ट र बाउन्सर बलमा क्रिजमा टिकेर रन बनाउन सकेनन्। विश्वका उत्कृष्ट स्पिनर सिकन्दर राजा सामु खुलेर खेल्दा तीव्र गतिका बलरको बाउन्सर सामु निरिया जस्तै बने। त्यसैको कारण वेस्टइन्डिजका अल्जारी जोसेफ, जेसन होल्डर, नेदरल्यान्ड्सका लोगन भानविक, वान्स दि लिडे, विक्रमजित सिंह र रायन केलियन्सले सर्ट बलका साथ आफ्नो टोलीको जित पक्का गराएका थिए। सर्ट बलको कारण नेपालले दोस्रो रोजाइको बोलरका साथ विश्वकप छनौटमा आएको नेदरल्यान्ड सामु खुलेर खेल्न सकेन। नेपालको कमजोरीको भरपूर्ण फाइदा उठाउँदै प्रमुख 7 बोलर र 2 ब्याटर नभए पनि नेदरल्यान्ड्सले सहजै पराजित गरेको थियो। प्रतियोगिताभर नै सर्ट बल विरुद्ध नेपाली ब्याटर खुलेर खेल्न सकेनन्। नेपाली ब्याटरहरूले सर्ट बल खेल्न नसक्नुका प्रमुख कारणहरूको बारेमा मैले यहाँ केही चर्चा गर्दैछु। नेपाली ब्याटरको शारीरिक उचाइ कम हुनु मुख्य कारण रहेको छ। क्रिकेटमा शारीरिक उचाइले प्रदर्शनमा धेरै नै फरक पर्छ। त्यसमा पनि बाउन्स र सर्ट बल छोटो कदका ब्याटरहरूलाई समस्या पर्ने गर्दछ। नेपालका लगभग सबै ब्याटरहरूको शारीरिक उचाइ तुलनात्मक रूपमा कम छ, त्यसको कारण विपक्षी बलरहरूलाई हाबी भएका हुन्। अग्ला कदका ब्याटर हुँदा बलरहरूलाई सर्ट बल गर्न सहज हुँदैन। अग्ला कदका बलरहरूले आफ्नो उचाइको फाइदा उठाउँदै नेपाली ब्याटरहरूलाई पूर्ण दबावमा राख्न सफल रहे। यसकारणले गर्दा नेपाली ब्याटरको शारीरिक उचाइ कम हुनु पनि सर्ट बल खेल्न नसक्नु मुख्य कमजोरी हो। र त्यस्तै गरी अर्को नम्बरमा रहेको छ माथिल्लो स्तरको बलर विरुद्ध खेल्ने अनुभव नहुनु। नेपालसँग यो माथिल्लो स्तरको बलरसँग खेल्नेको अनुभव अलिकति कमै नै रहेको छ। नेपाली ब्याटरले नेदरल्यान्ड्स र वेस्टइन्डिज जस्ता माथिल्लो स्तरका बलरहरूसँग खेल्न र अभ्यास गर्न पाएका थिएनन्। नेपालले पछिल्लो समय आफ्नै स्तरको टोली स्कटल्यान्ड, नामेबिया, ओमान, युएई, अमेरिका जस्ता देशको बलरहरूको सर्ट बल नेपालका ब्याटरहरूले खेल्दै आएका थिए, तर प्रायःजसो आफ्नो होम ग्राउन्डमा त्यो ग्राउन्डमा खेल्ने बानी भइसकेको थियो। यसकारणले गर्दाखेरि पनि हारको मुख्य कारण हुनसक्छ र सर्ट बल विरुद्ध नेपाल क्रिकेट टिमले सङ्घर्ष गर्नु परेको हुनुपर्दछ। तर वेस्टइन्डिजसँग भने नेपाल क्रिकेट टिमले पहिलोपटक खेलेको थियो। समान 2 एक दिवसीय र T20 विश्वकप विजेता वेस्टइन्डिजले पहिलो खेलमा पहिलो खेलमै नेपाली ब्याटरको कमजोरीको फाइदा उठायो र नेदरल्यान्ड्सले पछिल्लो समय नेपालभन्दा माथिल्लो स्तरको 12 टेस्ट टोलीसँगै सुपर लिग खेल्दै आएको थियो। यसकारणले गर्दाखेरि पनि नेपालले नेदरल्यान्ड्स विरुद्ध जित निकाल्न सकेन। ओडिआईमा नेदरल्यान्डसँग नेपाल क्रिकेट टिमले 2018 पछि खेलेको थियो। उनीहरूको प्रमुख बलर नभए पनि काउन्टीमा लगातार खेल्दै आएका छन् र एकैपटक ठुला टोली विरुद्ध खेल्दा नेपाली ब्याटरहरूले सङ्घर्ष गर्न पुगेका छन्। र त्यस्तै अर्को कमजोरी रहेको छ गति उचाइ भएका तीव्र गतिका बलर नहुनु नेपाली क्रिकेट टिमको लागि दुर्भाग्य हो। नेपाली क्रिकेटमा गति र हाइट भएका तीव्र गतिका बलर छैनन्, यसको अभ्यास गर्न पाउँदैनन्। सर्ट बलमा ब्याटरहरूलाई फसाउन गति हुनुपर्छ। गतिले मात्रै बाउन्स र सर्टमा ब्याटरहरूलाई फसाउन सक्छन्। नेपाली बलरको गति 125 किलोमिटर प्रति घन्टाको आसपास छ।
जुन गति विपक्षी ब्याटरले सहजै खेल्न सक्छन् अहिलेको यो युगमा, त्यसैले घरेलु क्रिकेटमा बलरहरूलाई सर्ट बलको जोखिम लिन चाहँदैन अर्कोतर्फ सर्ट बलको लागि शारीरिक उचाइले पनि धेरै फाइदा गर्छ। गुलशन झा बाहेक अन्य कुनै पनि नेपाली बलरको शारीरिक उचाइ तुलनात्मक रूपमा कम छ, त्यसले गर्दा सर्ट बल गर्न कठिन पर्छ। जेसन होल्डर, जोसेफ र लोगन भानविकले सर्ट बल गर्नुको मुख्य कारण उनीहरूको शारीरिक उचाइ पनि एक कारण रहेको थियो। प्रशिक्षक मन्ती देसाईले नेट सेसनमा बलिङ मेसिनको प्रयोग गर्दै आफ्नो टोलीमा दुई थ्रो डाउन्स स्पेसलिस्ट राखेका छन्। दायाँ र बायाँ हाते थ्रो डाउन स्पेसलिस्टले तीव्र गतिका ब्याटरहरूलाई सर्ट बल र अन्य बलका लागि प्रशिक्षण त गराउँछन्, तर खेलमा फरक भेरिएसन र अनुभवी बलर सामु ब्याटरको सङ्घर्ष अहिले पनि जारी रहेको छ। र त्यस्तै अर्को रहेको छ नेपाली मैदान सर्ट र बाउन्स बल सहयोगी नहुनु। नेपालको टियु मैदानलाई छोड्ने हो भने अन्य सबै क्रिकेटको मैदानको पिच सर्ट र बाउन्स बल सहयोगी छैनन्। यदि बलरले त्यो प्रयास गरे पनि सफल हुन सक्दैनन्। त्यो बाहेक नेपालको सबै मैदान र खेल्ने ठाउँमा स्पिनर हाबी हुन्छन्। नेपालले राष्ट्रिय प्रतियोगिता खेलाउन मूलपानी स्पिनरको एक राम्रो उदाहरण हो, जसको कारण सकभर टिम कप्तान पनि स्पिनरमै ध्यान दिन्छन्। अर्कोतर्फ विकेट नै नआएपछि बलरहरू पनि प्रयास गर्दैनन्। सुस्त गतिको पिचको कारण बलरको गति उल्टै घट्छ। सर्ट र बाउन्समा तर्साउन खोज्दा चौका र छक्का खानुपर्छ। सुरुवातदेखि नै नेपाली ब्याटरले त्यो पिच र कन्डिसनमा खेल्न पाउँदैनन् र त्यो खालको पिचले साथ पनि दिएको हुँदैन र बाल्यकालदेखि नै सर्ट बलमा तयारी गर्न पाउँदैनन्। यदि कुनै बलरहरूले त्यो प्रयास गरे पनि विकेट हतपत आउँदैन। विकेट नआउँदा बलरले त्यो जोखिम लिन चाहँदैन, त्यो आफैले तयारी पनि गरेको हुँदैन। सानैदेखि सर्ट बलको तयारी नहुनु एक प्रमुख कारण रहेको छ। र अर्को कारण रहेको छ टियुमा छोटो बााउन्ड्री हुनु। नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान टियु क्रिकेट मैदानमा बााउन्ड्री 60-65 मिटरको छ र जुन मैदानमा सर्ट बलमा एज लाग्दा पनि सहजै चौका र छक्का हुन जान्छ। त्यसैले पनि टियुमा नेपाली ब्याटरले सर्ट बलमा रन बनाउँदै आइरहेका थिए, तर विदेशी भूमिमा 70 मिटरभन्दा बढी बााउन्ड्री हुँदा एज लागेर चौका र छक्का नभएर क्याच आउटको शिकार हुनु परेको हो। अर्कोतर्फ सिनियर टोलीको लागि हुने खेलाडी छनौटमा टियुमा त्यही समस्या छ, त्यसैले बलरहरू उक्त बलरको प्रयास गर्दैनन् दर्शक महानुभाव। यस कारणले गर्दा सर्ट बलमा नेपाली क्रिकेट टिमले सङ्घर्ष गर्नु परेको छ र यो समस्यालाई छिटै नै नेपाल क्रिकेट टिमका म्यानेजमेन्ट, नेपाल क्रिकेट सङ्घ क्यानले पनि र नेपाल क्रिकेट टिमका हेड कोचले पनि यस क्षेत्रमा काम गर्नेछन्। नत्र भने एसिया कपमा पनि यही खालको प्रदर्शनको हामीले आशा गर्नुबाहेक अरू कुनै विकल्प रहँदैन। त्यस कारणले गर्दा यस गल्तीलाई छिटोभन्दा छिटो सुधार गर्नुपर्नेछ र सर्ट बलमा पनि नेपाली ब्याटरहरूलाई एकदमै उत्कृष्ट ढङ्गले खेल्न सक्ने बनाउनुपर्छ र त्यो माध्यम नेपाल क्रिकेट टिमका म्यानेजमेन्टले, नेपाल क्रिकेट टिमका हेड कोचले खोज्नु जरुरी छ र यो गल्तीलाई फेरि पटक पटक नदोहोऱ्याइयोस् र यस गल्तीबाट अब नेपाल क्रिकेट टिमले सिकेर अगाडि बढ्नेछ र उत्कृष्ट क्रिकेट खेल्नेछ र विश्व सामु फेरि चर्चा जमाउनेछ र चर्चा कमाउनेछ र विश्व सामु फेरि पनि नेपाल क्रिकेट टिमको एकपटक तारिफ हुनेछ। हामी यही आशा गरौँ र नेपाली क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्न सकोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ दर्शक महानुभावहरू। तपाईँलाई के लाग्छ, यही कमजोरीहरू रहेको थियो सर्ट बल मुख्यतया नेपाल क्रिकेट टिमले खेल्न नसक्नु, मुख्यतया नेदरल्यान्ड्स विरुद्ध यति धेरै सङ्घर्ष गर्यो सर्ट बल विरुद्ध, आई थिङ्क 7-8 ब्याट्सम्यान त सर्ट बलमा नै आउट भएका छन्। यस्तो खालको प्रदर्शनले सबै नेपाली समर्थकहरू निराश भइरहेको अवस्था चाहिँ छ। अब यस प्रदर्शनबाट, यस गल्ती नेपाल क्रिकेट टिमले धेरै कुराहरू सिक्नु जरुरी छ र सिकेको पनि हुनसक्छ। नेपाली ब्याटरहरूले पनि अब धेरै कुराहरूको अनुभव गरिसकेका छन्, पाइसकेका छन्। यस खालको प्रदर्शनबाट सुधार गरेर अब एसिया कपमा दमदार प्रदर्शन गर्नुपर्छ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। त्यही खालको प्रदर्शन, त्यही खालको अभ्यास अब नेपाली खेलाडीहरूले गर्ने नै छन्। अवश्य पनि आफ्नो मेहनतलाई जारी राख्नेछन् र आफ्नो क्रिकेट खेललाई अगाडि बढाउनेछन् र नेपाली समर्थकहरूलाई फेरि अर्को पटक खुसी बनाउनेछन्। अहिले निराश भएर के हो त, फेरि अर्को पटक त खुसी नै बनाउनेछन् र सबै खेलाडीहरूलाई व्यस्त ब्लक र उत्कृष्ट प्रदर्शनको लागि फेरि पनि शुभकामना। अब एसिया कप, इमर्जिङ एसिया कप आउन त धेरै दिन बाँकी नै छैन र फेरि त्यसपछि एसिया कप आउनेछ र त्यसमा पनि नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकुन्। र दर्शक महानुभावहरू तपाईँले पनि व्यस्त ब्लक लेख्नुहोला, अब नेपाल क्रिकेट टिमले यो गल्तीबाट के सिक्न सक्ला त, सो बारेमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र नेपाली क्रिकेट टिम सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। अहिले पनि हामी बिदा चाहन्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुनेछ। बाई बाई।